यो पर्व वास्तवमा चाहिँ मगरहरूको मौलिक पर्व नै देखिन्छ। किनकि अब माघे सङ्क्रान्ति पनि हामीले हाम्रो राष्ट्रिय पर्व भनेर मानेका छौँ। त्यो माघे सङ्क्रान्तिलाई अरूहरूले पनि मान्दछन्, थारूले मान्दछन्, छन्ताले मान्दछन्, अरूले पनि दाबी गर्दछन् होइन। अरू मान्ने कुरा त त्यो भयो, तर अरूले चाहिँ दाबी पनि गर्दछन्। तर यो भूम्य पर्व यस्तो पर्व हो जसको चाहिँ दाबीकर्ता अरू देखिया छैन। भूमिसँग जोडिएका चाडपर्वहरू, भूमिसँग जोडिएका संस्कृतिहरू त अरूका पनि थुप्रै नै छन्, तर पर्वकै रूपमा एउटा चाडकै रूपमा चाहिँ मान्ने समुदाय भनेको मगर मात्रै देखिन्छ। र त्यस अर्थमा चाहिँ वास्तवमा यो मगरहरूको मौलिक पर्व पनि, भूमिसँग जोडिएको पर्व पनि। धेरै संस्कृतिमा आघात पुगेको छ। हामी डिफेन्सिभ छैनौँ आफ्नो संस्कृतिमा। अर्कोले पेल्दै ल्याउँदाखेरि छोडिदिन्छौँ, सजिलोमा मात्रै हामी गर्छौँ के। डिफेन्सिभ हुनुपर्ने हो कल्चरमा, त्यो एकदम कमजोरी छ। र हाम्रो जातीय सामाजिक सङ्गठनको नेतृत्व पनि अत्यन्त कमजोर। आज भन्दाखेरि आजका मात्रै नेतृत्वमा रहेकालाई भनेको जस्तो नठान्नु होला साथीहरू। र हामी हाम्रो कल्चरमा डिफेन्सिभ भएनौँ भने भोलिको दिनमा अत्यन्तै नोक्सानीमा जान्छौँ। हामी सबभन्दा पहिलो कुरो खोजिरहेछौँ हाम्रो पहिचान। पहिचान के त? पहिचान केले देखाउने? जातिको नामले मात्रै त हुँदैन। भूम्या पूजाको एउटा त्यसको झलकहरू हेर्दाखेरि, यसको नाचको जुन तालहरू हेर्दाखेरि, यसको अर्थ, त्यो विभिन्न तालको अर्थहरू हेर्दाखेरि यो अलि संस्कृति रूपमा चाहिँ अलि सम्पन्न, अरूभन्दा अलि सम्पन्न, त्यो अलि त्यसको विशिष्ट र अलि मौलिकता भएकै मैले ठानेको छु। यो हाम्रो चाड के हो? अब हामी कहिले चाहिँ नि भूम्यालाई भन्यौँ, तर फेरि त्यसैमा फेरि हामी माघी पर्व, माघे सङ्क्रान्ति भन्छौँ। त्यसैले यो माघे सङ्क्रान्ति अब हाम्रो मगरहरूको चाहिँ नि विशेष चाड हो कि होइन भन्दाखेरि यो सबै, अब यो त हाम्रो देशमा मात्रै होइन कि इन्डियामा शुद्ध पनि यो मकर सङ्क्रान्ति अथवा के भन्छ उनीहरूले सङ्क्रान्तिकै रूपमा उनीहरूले आफ्ना विभिन्न नाम लिएर उनीहरूले पनि त्यहाँ मनाइरहेका हुन्छन्, माघे सङ्क्रान्ति, माघी। त्यसैले अब यसलाई कसरी अब हामीले बुझ्ने? त्यसैले एकरूपता ल्याउनको लागि अरूभन्दा भिन्न संस्कृति, जसले हामीलाई अरू जातिहरूको भन्दा भिन्न चाडको रूपमा चाहिँ नि पहिचान गर्छ भने त्यसलाई गराउँदाखेरि ठिक हुन्छ होला भन्ने लाग्छ। यदि मगरको यो संस्कृतिले, यो पर्वले भिन्न खालको अरू चाडपर्व भन्दा भिन्न संस्कृतिको पहिचान मगरलाई दिन्छ भने हामीले किन एडप्ट नगर्ने त? यसको खोजी नीति गर्नुपर्छ, इतिहास खोज्नुपर्छ, इतिहासको पहिचान गराउनुपर्छ र त्यसले नै हाम्रो मगरको पहिचानलाई चाहिँ स्थापित गर्न सक्छ। मगरलाई अध्ययन गर्नको लागि अलि वृहद अध्ययन चाहिन्छ। वृहद अध्ययन गर्नका लागि जीवनका केही समयहरू खर्चिन जरुरी छ। कसैले लेखेको भरमा, कसैले भनेको भरमा, कसैको रेफरेन्सको आधारमा चाहिँ मगरलाई चाहिँ पढ्न त्यो सम्भव छैन। त्यसो भएको कारणले यो खालको धरातललाई ठिक ढङ्गले चाहिँ हामीले नबुझ्दाखेरि इतिहासको कालखण्डमा खास बेलामा कतिपय मगर नेताहरू हामी विवादित भएका छौँ। मगरहरूका जुन वर्षनहरू पनि एकाङ्की भएको छ, त्यो एकाङ्कीको कारणले गर्दाखेरि मगरहरूको एकतामा समेत क्वेसन चाहिँ पैदा भएको स्थिति हो। जैन मगरको छ, जिब्रोले चाहिँ खस भाषा बोल्छ। जैन मगरको छ, संस्कृति पुरा हिन्दू संस्कृतिमा परिणत भएको छ। र त आज मगरहरू मगर भएर पनि आफ्नो भाषा नचिन्ने भएका छौँ, संस्कृति नचिन्ने भएका छौँ, हाम्रो इतिहास नचिन्ने भएका छौँ। साँच्चीकै आदिमवासी, आदिम जाति, आदिवासी मानव जाति हो भनेर चाहिँ दर्ज गराउने एउटा चाहिँ हाम्रो पहिचानको जग र मुख्य आधार भनेको भूम्य पर्व पनि हो, जहाँ मगरका हराएका संस्कृतिहरू, इतिहासहरू चाहिँ 22 स्टेप हामी बेर्छौँ। 22 ताल र 22 सालमा हाम्रा चाहिँ इतिहासहरू छन्, हाम्रा सभ्यताहरू बोल्छ, त्यहाँ हाम्रा चाहिँ तपाईँको जीवनशैलीहरू बोल्छ। त्यसैले
अहिले हाम्रो कतिपय पछिल्लो चरणमा हाम्रा विद्वानहरूको सवालमा होस्, अभियन्ताहरूको सवालमा होस्, राजनेताहरूको सवालमा होस्, सजिलोका लागि कसैले नक्कली हाम्रा इतिहासहरू लेखिदिएका छन्। नक्कली हाम्रा चाहिँ तपाईँको हेर्नुहोस् सवालहरू, चाहे धर्मसँग सरकार राख्ने होस्, चाहे संस्कृतिसँग सवाल राख्ने होस् या परम्परासँग, त्यसको रेफरेन्स लिएर म विद्वान हो भन्ने खालको जुन चाहिँ छाती पिट्ने चलन छ, जो सापत्ति लिएर विद्वान बन्ने चलन छ, त्यसको खिलाफमा हाम्रो भर्सन हो। हाम्रो संस्कृतिलाई हामी भित्र मात्र राख्ने होइन, सिङ्गो समाजलाई चाहिँ हामी एक्सपोज गर्नेछौँ, सिङ्गो राज्यलाई चाहिँ हामी एक्सपोज गर्नेछौँ कि हामी आफ्नो मौलिक संस्कृतिसहित जिउन चाहन्छौँ, हामी हाम्रो भाषासहित जिउन चाहन्छौँ, हाम्रो सभ्यतासहित, हाम्रो इतिहाससहित, हाम्रो पहिचानसहित जिउन चाहन्छौँ भनेर चाहिँ हामीले सन्देश प्रभाव फेरि गर्नेछौँ। यो मगर समुदायको खास गरी मगरको मौलिकता, मगरको पहिचान, मगरको इतिहाससँग जोडिएको, विशेष गरी मगरात इतिहास र मगरात सभ्यतासँग जोडिएको छ जुन मगर भूमिया पर्व, जसले चाहिँ मगर सभ्यता जोडेको छ। यो पर्वको अवसरमा चाहिँ आज हामीले विशेष गरी चाहिँ हामीले प्रायः जसो टुडी खेलमै केन्द्रीय मगर सङ्घ केन्द्रीय समितिले काठमाडौँ टुडी खेलमा सदा चाहिँ हामीले चाहिँ यसरी कार्यक्रम राख्ने चलन थियो यो आजको दिनमा। तर आज हाम्रो विशेष गरी चाहिँ आज यो कोरोना लकडाउन अथवा चाहिँ निषेधाज्ञा विभिन्न कारणले गर्दाखेरि हामी यो कार्यक्रम चाहिँ फिजिकल्ली कार्यक्रम गर्न सकिएन। यद्यपि नहुँदै गर्दाखेरि पनि हामीले यो पछिल्लो प्रविधि टेक्नोलोजीलाई प्रयोग गरेर हामीले चाहिँ यो एक आपसमा शुभकामना आदान प्रदान गरौँ। विशेष गरी मगर भूमिया पर्वको महत्त्वको विषयमा हामी सबैले बुझौँ, यो किन महत्त्व रहेछ, यसको संरक्षण किन गर्न पर्दो रहेछ भन्ने विषयमा हामी पनि जानकार रहौँ। त्यस कारणले गर्दाखेरि म आजको विशेष गरी यो भूमिया पर्व मगरले किन मान्नुपर्छ, भूमिया पर्वको मगरसँग के सम्बन्ध छ, पर्वको रूपमा बचाइरहेको एउटा पर्वमध्ये भूमिया पर्व चाहिँ महत्त्वपूर्ण पर्व हो, यसको विषयमा भनाइ राखिदिनुको लागि म वरिष्ठ संस्कृतिविद तथा आदरणीय व्यक्तित्व मगर सङ्घ केन्द्रीय समितिको सल्लाहकार आदरणीय दिदी बमकुमारी बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिमिङी पाउ झोरले जेदो भूमिया चाड 2078 को उपलक्ष्यमा हामी जो यो जुममा भेला भएका छौँ सबैलाई शुभकामना प्रत्यक्ष। यो चाडको महत्त्व, मगर जाति भनेको नेपालको सम्पूर्ण भूगोलमा बसोबास गर्ने जाति हो। आफै भित्र विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता भित्र हामी बसोबास गर्दाखेरि हामीले साँच्चीकै राम्रै गरी अध्ययन गर्ने हो भने यो कुनाको मगरलाई अर्को कुनाको बारेमा ज्ञान दिन साह्रै कठिन भइराखेको छ। र अहिले यो भूमिया पर्वकै सन्दर्भमा पनि भूमिया र भूमे धेरैको यो सामाजिक सञ्जालहरूमा पनि कसैले भूमे सिलेस भूमिया गरेको छ, कसैले भूमिया मात्रै गरेको छ, कसैले भूमिया र खास गरी मगर जातिलाई नेपाल राज्यले एउटा आफ्नो प्रयोगको रूपमा ल्याएको हुनाले कतैतिर भाषिक रूपमा, कतैतिर धार्मिक रूपमा प्रयोग गर्दै गयो हिजो विगतका दिनहरूमा। र त्यसैले गर्दा हामी एक आपसमा पहिला शिक्षाको अभाव हुँदाखेरि एक ठाउँको मान्छे अर्को ठाउँ जान नसक्ने यातायातको समस्याले गर्दा हामी एक आपसमा बुझ्न कमी कमजोरीमा रह्यौँ। अझ अहिले आएर फेरि त्यही कुरालाई अहिलेको पछिल्लो समयमा के भयौँ भने धेरै पढेको मान्छेहरू पनि छन् हाम्रो समाजमा, धेरै क्षमतावानहरू हुनुहुन्छ, तर पनि यो रेफरेन्सहरू लिँदाखेरि अन्य सकेसम्म विदेशीको नभए नेपालका गैर मगरहरूको किताबहरू रेफरेन्स लिएर कैयौँ थेसिसहरू लेखिएका छन्, कैयौँ आफ्नो अध्ययनको विषय बनाइएको छ। र हामी आफै भित्र
हिजो ऐतिहासिक कालखण्ड विभिन्न राजनीतिक परिवर्तनको समयमा हाम्रो मगरको संस्कृतिलाई प्रयोग गर्दै हामी आफैलाई नै प्रयोग गर्दै आज यो भूम्याको केही विशेषताहरू आज मानिने असारे संक्रान्तिको भूम्यासँग जोडेर हामी यसलाई केन्द्रित गरेर यसलाई विशेष फोकस गरेर बोल्यौं भने अरू ठाउँमा मनाइने भूम्याको प्रकृति प्रतिको सम्मान जमिन प्रतिको सम्मानलाई हामी अलिक फरक गरेर बुझ्ने गर्दछौँ र आजको दिन खास गरी अलिकति मगर समुदाय मनोरञ्जनमा साह्रै रमाउने हुनाले आजको भूम्या 22 चाला दमा बजाएर सहनाई छेल्लर बजाएर झ्याम्टा भनिन्छ कतै झोरमा भनिन्छ मेरो एरियामा चाहिँ छेल्लर भन्ने गरिन्छ अनि सहनाईहरू मुरलीहरू यिनी बजाएर नाचिन्छ 22 चाला यो नाचो यसको पनि फेरि आफ्नै अर्थ छ सबै ठाउँमा नाचोलाई फोकस गरिँदैन धेरै ठाउँमा चाहिँ पूजालाई महत्त्व दिइन्छ खास गरी सावनदेखि पुससम्म उधेली माघदेखि असारसम्म उभेली दुईटा ऋतु याम ऋतु नभनेर याम दुई यामलाई हामीले उधेली र उभेली भनेर मान्ने गर्दछौँ अनि त्यो मान्ने क्रममा माघदेखि असारसम्म मादल बाजा बन्द हुने हुनाले आजको दिन नाच्दाखेरि दमा बजाइन्छ मादलको अहिले पछिल्लो समयमा कोहीले मादल लैजान्छन् दोहोरी गाउँछन् के गर्छन् त्यो अर्कै कुरा हो तर भूम्याकै प्रयोजनको लागि भूम्या नाचको प्रयोजनको लागि विशेष ताल बनाएर आजको दिनलाई त्यो बाजाको महत्त्व राखिँदैन किनकि यो अमूर्त संस्कृतिले धेरै कुराको अर्थ लगाइराखेको छ त्यो कुरा बुझ्न र त्यो कुरालाई लिपिबद्ध गर्न अत्यन्त जरुरी छ र आजको दिन खास गरी यो किसानहरूको भेडा पाल्ने किसानहरूको पारिवारिक मिलनको दिन हो खुसीको दिन साउनदेखि नचारु नाच जोरा नाच घाटु नाच जस्तै नचारु भित्रका उमा नचारु भन्नेलाई गुल्मीतिर भन्दो रहेछ ठुले नाच ठुलो समूहले नाच्ने ठुले नाच अनि बागलुङमा भन्दो रहेछ नचारुलाई नचरी हो त्यो नचारु भित्र धेरै नाचहरू छ तालमा मात्रै बाजामा मात्रै नाच्ने अनि बाजा र गीतमा नाच्ने यिनी नाचहरू साउनदेखि पुससम्म एउटा विधिवत नाच्दाखेरि दसैँ तिहार भित्रसम्म त नाच्छन् जब तिहार समाप्त हुन्छ कार्तिक अन्तिम हुन्छ त्यति बेला भेडा पालक किसानहरू भेडासँग यो भूम्या नाचको आजको चाडलाई व्यवहारमा उतार्ने प्रयोगमा राख्ने ठाउँ हो उच्च पहाड भेडा पालन गर्ने ठाउँ र जब जाडो सुरु हुन्छ तल तल तराईको घाँटीमा अहिले भनिराखेको छ चुरे क्षेत्र भनेर अहिले नेपालमा भर्खरै समाचारको विषय भनिरहेछ चुरे क्षेत्रको विषयमा त्यो भेगमा भेडाहरू राख्ने घारी घारीमा जङ्गलमा अनि त्यो भित्र पनि फेरि हाम्रो मौजाहरू हाम्रो परम्परागत शासनको मौजामा एक मौजाले अर्को मौजासँग गरिएको समन्वयको आधारमा अनुमति लिएर जङ्गल भेडाहरू जाडो सुरु हुँदा माथि जाडोबाट तल न्यानोतिर झार्ने अनि फेरि गर्मी सुरु भयो वैशाख अन्तिम जेठ सुरुदेखि फेरि माथि चिसो ठाउँतिर लैजान
आफ्नो आफ्नो बाटो कहाँ कहाँ कुन कुन रुटबाट पहिले झारेको छ फेरि त्यही रुटमा फर्काएर लैजाने र यति विशाल समृद्ध संस्कृति छ कि त्यस्तो विशाल संस्कृति भित्र नाच्न छुटेका युवा युवतीहरू भेडासँग हिउँदभरि न्यानो ठाउँमा बस्छन् अनि गाउँमा अघि मैले भने त्यो जोरा नाच घाँटु नाच महिलाका पुरुषको नचारु सिङ्गारु धोता मारुनी पुर्सुङ्गे यो सबै छोडेर भेडाहरूसँग भेडा बाख्रा पनि हुन्छन् केही सङ्ख्यामा त्यसमा दिन बिताउँदा आफ्नो रमाउने दिन खेर गयो र त्यो छुटेको रमाइलो छुट्यो एकातिर हिउँदभरि आफ्नो परिवार छुटे अनि कमाएर किसानहरूले मनग्गे आम्दानी लैजाने घरमा पुगेपछि भेडाहरूलाई माथि बुक्कीमा जङ्गलतिर भेडाहरू छोड्ने अनि खानेकुराहरू मिठो मिठो परिकार तयार गरी आफ्नो नालनाता भेला भएर अनि त्यही केटाकेटीहरू अहिले भन्ने गर्नुहुन्छ साथीहरू त्यही भेडा चराउने लेखहरूमा जवान युवा युवतीहरू गएर फुलहरू टिपेर ल्याउने रङ्गी बिरङ्गी रथ बिरथ वै भन्छ त्यो टिपेर ल्याउने अनि रमाउँदै त्यो ल्याइसकेपछि एक आपसमा सिउरिने अनि पूजाका विधिहरू र यसको फेरि भूम्या मात्रै होइन यसको मातृभाषामा नै अर्थ छ नाम पूजा भन्छन् नाम पूजा बल पूजा बल भनेको बलि चढाउने हुनाले बल पूजा नाम पूजा भनेको नाम माने भूमि त्यसपछि भलक पूजा पनि भनिन्छ भल भनेको भल आउने समयमा बाढी पहिरो भल वर्षा हुने समयमा गरिने रमाइलो पूजा अनि यसलाई फेरि अरू ठाउँमा जहाँ मगर बसेका छन् त्यहाँ के अरे अरू नामले जस्तै वायु पूजा भन्ने हुन्छ वायुको नाममा पूजा गर्ने फाटेका थुन्चेहरू ढोकोहरू लुगा लगेर टङ्गाइदिने भुयार अनि देसान पूजा देसान भनेको रुगा खोकी अनि यस्तै विभिन्न प्रकारको पूजा गरिन्छ र अनि लुतो फ्याँक्ने पनि छ फेरि साउन 1 गते त्यसपछि ओखला पूजा नचारुहरू ओखला भनेको एउटा नाचको विधिवत सुरु गर्दाखेरि चोखो ठाउँमा गएर भूमिको पूजा गरी विशेष तालको मानचाला बाजाहरू बजाएर गुरुको निर्देशनमा त्यस्तो गरी जब ओखला छोएपछि उनीहरूले 6 महिनासम्म साउनदेखि पुससम्म नाच्दाखेरि विधिवत सुरु गरी नाच्छन् विधिवत फुकाउँछन् त्यो कुरा धेरै सिनियरहरूलाई थाहा छ र अहिले हामी नयाँ बस्तीमा बस्दाखेरि यो विषय चाहिँ दन्त्य कथा जस्तो पनि लाग्ला कसैलाई तर वास्तवमै मैले त देखेको म ठुलै हुँदासम्म पञ्चायत व्यवस्था सुरु हुँदासम्म यो चलन धेरै पछिसम्म थियो पछि हराउँदै गयो र त्यो बाटो छुटेका महिलाहरू जोरा घाँटुबाट पुरुषहरू नचारु अन्तर्गतका सरङ्या पैसारू सिङ्गारू धोता जोगी लगायतका विभिन्न नाचहरूमा छुटेको त्यसको आफूलाई दुख भइराखेको हुन्छ मलाई रमाइलो छुट्यो भन्ने जवानहरू अनि त्यसको सम्झनामा आज नाच्ने गरिन्छ 10 वर्षको राजनीतिक युद्ध थालनी भयो 52-62 10 वर्ष चलेको युद्ध मगरको खास गरी यही भूम्या नाच्ने एरियामा केन्द्रबिन्दु भएको हुनाले त्यहाँ तहस नहस भयो समाज दुईपट्टिको सरकारी पक्ष विद्रोही पक्ष जतासुकैबाट भेला हुन नपाउने राति रमाइलो गर्न नपाउने
राति राँको बालेर टर्च बालेर एक अर्को गाउँमा जान नपाउने यस्ता कुराहरूमा निषेध भइसकेपछि मान्छेहरू फेरि त्रासले गाउँ पनि छोड्न थाले। सब संस्कृति हरायो। विभिन्न संस्कृति अरू पनि आज तिनी विषयलाई मैले जोडेँ भने विषय प्रसङ्ग अन्त पनि जान्छ, लामो हुन्छ। धेरै संस्कृतिमा आघात पुगेको छ। हामी डिफेन्सिभ छैनौँ आफ्नो संस्कृतिमा। अर्कोले पेल्दै ल्याउँदाखेरि छोडिदिन्छौँ, सजिलोमा मात्रै हामी गर्छौँ के। डिफेन्सिभ हुनुपर्ने हो कल्चरमा, त्यो एकदम कमजोरी छ। र हाम्रो जातीय सामाजिक सङ्गठनको नेतृत्व पनि अत्यन्त कमजोर। आज भन्दाखेरि आजका मात्रै नेतृत्वमा रहेकालाई भनेको जस्तो नठान्नु होला साथीहरू। र हामी हाम्रो कल्चरमा डिफेन्सिभ भएनौँ भने भोलिको दिनमा अत्यन्तै नोक्सानीमा जान्छौँ। र यो त्यसरी जब खतरा भयो, भेडापालक किसानहरू 10 वर्षको समयमा 56-57 सम्म हिँडाइराख्या हुन्। अहिले पनि अलिअलि त कता कता हिँडाउँछन् भन्ने सुनेको छु, मैले देखेको छैन। बथानका बथान भेडा बाख्राहरू तलमाथि गराउने र हाम्रो ट्रेडिसनल कल्चरले, परम्परागत संस्कृतिले एकले अर्कोलाई सम्मान गर्ने गरी हजारौं हजार भेडा पालिराखेका किसानहरू अहिले आफ्नो पेसा व्यवसायबाट विमुख भएका छन्। र हामी अलि टाढा टाढा बस्ने मगरहरूले पनि कपोलकल्पित कथा हो कि जस्तो लागेको छ। उहिलेको जस्तो हिँडिराख्या भए त यो ग्रुप अहिले यो वर्षा सक्यो भने घुम्न गए देखिन्थ्यो। अब त्यो स्थिति अहिले धेरै फेरिसक्यो, सामाजिक परिवर्तन। र जब त्यो संस्कृति हराउने अवस्थामा पुग्यो, चिन्ता लाग्यो। हामी काठमाडौँमै बस्ने केही साथीहरूको बिचमा छलफल भयो, के गर्ने, कसरी यो संस्कृतिलाई केही हदसम्म बचाउन सकिएला भनेर सरसल्लाह गरी एउटा प्रतिष्ठान 18 मगरात मगर प्रतिष्ठान खोलेर 2059 सालको साउने सङ्क्रान्तिमा, आज होइन आजभन्दा 1 महिना पर बुटु फाल्ने पनि हुन्छ, त्यो दिन पनि नाच्छन्। कुनै ठाउँमा त्यो दिन पनि नाच्छन्। आज चाहिँ सबभन्दा घना बस्ती भेडा पाल्ने किसानहरूको बस्तीमा सबभन्दा बढी रमाइलो गर्ने आजको दिन हो। त्यो एकदम सत्य कुरा। अनि त्यहाँदेखि सुरु गरेपछि यसको सुरुवात भयो। सुरुवात यसलाई मनाउँदै जाँदाखेरि पछाडि फेरि केही भेडा पाल्ने गाउँतिरका केही साथीहरूले हामीले सुरु गर्छौँ असार 1 गते भन्नुभयो र ल ठिकै छ गर्नुहोस् भन्ने हाम्रो सल्लाह भयो। उहाँहरूले आयोजना गरी फेरि सुरु हुन थाल्यो। यसलाई अब 2063 सालमा जब राजनीतिक एउटा लोकतन्त्रको बहाली भयो, राजनीतिक परिवर्तन भयो, त्यस पछाडि बिस्तारै बिस्तारै अब 63 मा परिवर्तन भयो। 64 को यो असार 1 गतेमा नेपाल मगर सङ्घले आयोजना गरी टुँडिखेलमा कार्यक्रम भयो। र खुसीको कुरा यो काठमाडौँमा यो भूम्या नाचले मगरहरूलाई गोलबन्द गर्ने काम गरेको छ। धेरैलाई आफूले सकेको विभिन्न व्यक्तिले संस्थाहरू पनि बनाएर संस्थागत रूपमा पनि पुरा योगदान गर्ने, सहयोग गर्ने, मैले सहयोग गर्न पाए राम्रो हुन्थ्यो भन्ने खालका उत्साहहरू देखिएका छन्। अब अमूर्त संस्कृतिको लागि बेग्लै चिन्तन, हामी एउटा सेन्टिमेन्टल र सिजनल नहौँ, यसको लागि हामी निरन्तर लागि परौँ र हामी हाम्रो कल्चरमा आइपर्ने चुनौतीहरूलाई डिफेन्सिभ रूपले काम गर्न सकौँ। यो नै आजको दिनले हामीलाई आत्मबल दियोस् भन्ने
सबैप्रति शुभकामना दिन चाहन्छु। धन्यवाद। आजको यस महान पर्वको अवसरमा आयोजना भइरहेको कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय मन्त्री नयनकला थापा मगरज्यू, त्यसै गरी प्रस्तोता पङ्कबहादुर बुढा मगरज्यू र अन्य सम्पूर्ण साथीहरू, तपाईँहरू सबैलाई भूमि राष्ट्रिय पर्व 2078 सालको अवसरमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु र देशभित्र र देश बाहिर रहेका सबै मगरहरूलाई त्यसका साथसाथै गैर मगरहरूलाई पनि आज निश्चित रूपमा मगरहरूको लागि एउटा खुसीकै दिन हो, एउटा उत्सवकै दिन हो। यो पर्व निश्चित रूपमा चाहिँ भूमिसँग जोडिएको पर्व हो भन्ने कुरा प्रस्तोता पङ्कबहादुर बुढाज्यूले राखिसक्नु भयो र यसमा धेरै भन्नुपर्ने कुरा मेरो तर्फबाट त्यस्तो केही छैन। मात्रै एक दुईवटा कुरा के भन्न चाहन्छु भने यो पर्व वास्तवमा चाहिँ मगरहरूको मौलिक पर्व नै देखिन्छ। किनकि अब माघे सङ्क्रान्ति पनि हामीले हाम्रो राष्ट्रिय पर्व भनेर मानेका छौँ। त्यो माघे सङ्क्रान्तिलाई अरूहरूले पनि मान्दछन्, थारूले मान्दछन्, छन्ताले मान्दछन्, अरूले पनि दाबी गर्दछन् होइन। अरू मान्ने कुरा त त्यो भयो, तर अरूले चाहिँ दाबी पनि गर्दछन्। तर यो भूमि पर्व यस्तो पर्व हो जसको चाहिँ दाबीकर्ता अरू देखिया छैन। भूमिसँग जोडिएका चाडपर्वहरू, भूमिसँग जोडिएका संस्कृतिहरू त अरूका पनि थुप्रै नै छन्, तर पर्वकै रूपमा एउटा चाडकै रूपमा चाहिँ मान्ने समुदाय भनेको मगर मात्रै देखिन्छ। र त्यस अर्थमा चाहिँ वास्तवमा यो मगरहरूको मौलिक पर्व पनि, भूमिसँग जोडिएको पर्व पनि। र यो चाहिँ वास्तवमा धार्मिक पर्व होइन। यो लोसार जस्तै, माघे सङ्क्रान्ति जस्तै यो के अरे घोडा जात्रा जो भनिन्छ काठमाडौँमा, यस्तै खालको एउटा सांस्कृतिक पर्व, प्रकृतिसँग भूमिसँग जोडिएको पर्व हो। त्यस हिसाबले पनि हामी सबैले मान्दा हुन्छ, के आस्तिक के नास्तिक सबैले मान्दा हुन्छ भन्ने लाग्छ र शुभकामना आदान प्रदान गर्ने यस अर्थमा पनि ठिकै हो भन्ने मलाई लाग्दछ। र जहाँसम्म यो पर्वको कुरा छ, अब फ्रेङ्कली भन्नुपर्दा यो तनहुँ, स्याङ्जा, पाल्पातिरका मगरहरूले चाहिँ यो मनाएको देखिँदैन, पाइँदैन। रुकुम रोल्पातिरका मगरले मनाएको पाइन्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जहाँको मगरले मनाए तापनि, जहाँको मगरले नमनाए तापनि आखिरमा मगरले त मनाएकै छन्, मगर बाहेक अरूले त मनाएको देखिँदैन। त्यस कारणले यो पर्वलाई यो पर्व नमनाउने क्षेत्रका मगरहरूले, जस्तै पूर्वका मगरहरू, स्याङ्जा, तनहुँ, पाल्पाका मगरहरूले पनि अपनत्व दिएर आफ्नै चाड ठानेर मनाउँदा हुन्छ भन्ने मेरो धारणा छ। र त्यसो गर्नका लागि म चाहिँ मगर सङ्घको संस्थापक महासचिवको हैसियतले सबैलाई हार्दिक अपिल अनुरोध पनि गर्न चाहन्छु। सायद हामी अगाडिदेखि नै मनाउँथ्यौँ होला, तर विगतमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो अब सडक यातायातको चाहिँ सुविधा थिएन, यस्तो सम्पर्कको सुविधा चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि हामीले उताको चाडपर्वको बारेमा यताको मगरलाई थाहा भएन, यताको चाडपर्वको बारेमा उताको मगरलाई थाहा भएन। यसरी चाहिँ अब मनाउनु हुन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी यो नाचको बारेमा पनि, जस्तो कौरा नाच रुकुम रोल्पाका मगरहरूले नाच्दैनन्, पैसेरू नाच यताका मगरहरूले नाच्दैनन्। तर दुवैतिरका मगरहरूले यो दुवै नाचलाई आफ्नो प्रकारले नाच्दा चाहिँ नाच्दा हुन्छ, नाच्न सुरु गर्ने बेला आयो भन्ने पनि म ठान्दछु। त्यसो गऱ्यो भने के हुन्छ त भन्दाखेरि एकअर्का बिचमा एउटा भावनात्मक एकता, मगरको बिचमा एउटा सुदृढ एकताको निर्माण हुन्छ। यसरी एकअर्काको संस्कृतिलाई अपनाउने मगरहरूले आफ्नो बिचमा रहेका एकअर्काको संस्कृतिलाई अँगाल्ने, त्यसो गर्न जरुरी देख्दछु मैले। त्यसको साथसाथै भाषाको पनि के छ भन्दाखेरि, भाषा हामी त्रैभाषिक समुदाय हौँ, 3टा भाषा हाम्रो बिचमा छन्। यो भाषा पनि के छ भने, जस्तो यो 18पन्थी मगर भाषामा छैन भने 12पन्थी मगर भाषाबाट लिँदा चाहिँ हुन्छ, 12पन्थी मगर भाषामा छैन भने काहीँ भाषा 18पन्थी मगर भाषाबाट लिँदा हुन्छ। यो खस भाषाको शब्दहरू लिन जरुरी छैन। यदि एउटामा छ अर्कोमा छैन भने त्यसो गर्दा पनि हुन्छ। यसो गऱ्यो भने म फेरि जोड दिएर भन्न चाहन्छु, मगरहरूको बिचमा भावनात्मक एकता र मगर जातिकै पनि एउटा बलियो एकता चाहिँ के अरे यसबाट चाहिँ निर्माण हुन जान्छ। र नेपालभित्र र नेपाल बाहिर संसारैभरि फैलिएर बसेका मगरहरू, चाहे भूमि पर्व मान्ने मगरहरू हुन् पहिलेबाट अथवा नमान्ने हुन्, सबैलाई यो भूमि पर्वलाई एउटा अपनत्व ग्रहण गर्दै सबै मगरको साझा पर्व भन्ने रूपमा लिँदै अगाडि बढाउनका अनुरोध गर्न चाहन्छु। र यो अवसरमा
फेरि पनि सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। निश्चित रूपमा हाम्रो जुन सपना थियो, लक्ष्य थियो, मगर यो अझै प्राप्त भइसकेको छैन। त्यो दिशातर्फ लाग्नका लागि पनि आजको यो पर्व, भूमिया राष्ट्रिय पर्वले ऊर्जा दियोस्, शक्ति दियोस्, प्रेरणा दियोस् यदि भन्दै र आजको साथीहरूलाई यो मौका दिनुभएकोमा, केही कुरा राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो छोटो यो शुभकामना मन्तव्य यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। आज हाम्रो नेपाल मगर सङ्घको केन्द्रीय समितिले आयोजना गरेको यस भूमिया पर्वको यस अवसरमा म सम्पूर्णमा भूमिया पर्वको उपलक्ष्यमा हार्दिक सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक शुभकामना दिन चाहन्छु। अब हाम्रो यहाँ पूर्ववक्ता हाम्रा आदरणीय दिदी र त्यस्तै मगरहरूको चाहिँ संस्कृति के हो भन्ने बारेमा हाम्रा आदरणीय दाइहरूबाट पनि धेरै कुराहरू जान्ने मौका पायौँ। तर पनि के त भन्दाखेरि हामी मगरहरू फेरि अत्यन्तै एउटा क्लस्टरमा, सामूहिक एउटै झुन्डमा नरहेको र यो छरिएर रहेको हुनाले अहिले हामी मगरहरू धेरै नै कता कता हराए जस्तो हो कि हाम्रो धर्म, संस्कृति, परम्परा, एकरूपता किन छैन, अझसम्म हामीले त्यो पहिचान गर्न सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ। आज हामी मगर सङ्घ, नेपाल मगर सङ्घको स्थापना हामी लाङ्गाली परिवारको जन्मबाट हुँदै आज नेपाल मगर सङ्घको बृहत एउटा चाहिँ नि जातीय एउटा सङ्गठनको रूपमा रहेको छ। र मगरहरू सबभन्दा मलाई लाग्छ जातीय रूपको एउटा चाहिँ नि पहिचान खोजेको चाहिँ हाम्रो यो आदिवासी जनजातिमा सबभन्दा पहिलो जाति हो भन्ने लाग्छ मलाई, मैले बुझेसम्म। हाम्रो सुरेश आलेजी हुनुहुन्छ, हामी जति बेला भर्खर क्याम्पसमा पढ्दाखेरि र त्योभन्दा अगाडिदेखि कतिपय यो पिकनिकको रूपमा लाङ्गाली परिवारले आयोजना गर्दै मगरहरूका युवाहरूलाई चाहिँ कमसे कम क्याम्पसहरूमा पढ्ने मगरहरूलाई एउटा जातीय एउटा चाहिँ नि एकत्रित गरेर सँगै एउटा वनभोज गर्दै एउटा आत्मीयता र मिलन केन्द्रको रूपमा स्थापना गर्दै आज यो नेपाल मगर सङ्घ आज विश्वभरि नै छरिएको सुन्दाखेरि मलाई खुसी लागेको छ। आज अन्तर्राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय मगर सङ्घ पनि स्थापना भएको हाम्रो नवीनजीले सुनाउनु भएको थियो। त आज मगर सङ्घ विश्वभरि छरिएका पनि तर एकीकृत र एकताबद्ध हुनको लागि आह्वान गर्दै एउटा पहिचान खोज्दै विश्वभरि छरिएर रहेका मगरहरूलाई एउटा एकतामा बाँधिन र आफ्नो पहिचान खोज्न र यसले एउटा चाहिँ केही विकासहरू, केही हामी समृद्धितिर जाउँ भन्ने यसले सन्देश दिइरहेको छ भन्ने लाग्छ। त्यसैले यसमा नेपाल मगर सङ्घको र यसले विशेष हाम्रा अग्रजहरू भनौँ, हाम्रो चाहिने हेमबहादुर पुनको जुन पहिलो चाहिने त्यसको अध्यक्ष, संस्थापक अध्यक्ष हुँदै जुन स्थापना गर्नुभयो त्यसलाई हामी उहाँलाई नमन गर्न चाहन्छौँ। आज उहाँ हाम्रो बिच त हुनुहुन्न, तर पनि उहाँले एउटा मगरलाई चाहिँ पहिचान गराउनको लागि जुन आज नेपाल मगर सङ्घलाई आज यहाँसम्म ल्याउने हाम्रा पिँढीहरू, त्यसका चाहिने उत्तराधिकारीहरू आज यहाँसम्म ल्यायौँ। त्यसैले त्यसको निम्ति मलाई खुसी पनि लागेको छ। तर यही भन्दै पनि फेरि हामी मगरहरू कहाँ छौँ त? हामी सबभन्दा पहिलो कुरो खोजिरहेछौँ हाम्रो पहिचान। पहिचान के त? पहिचान केले देखाउने? जातिको नामले मात्रै त हुँदैन। सबभन्दा पहिला उसको पहिचान भाषा, उसको संस्कृति र उसले अपनाउने एउटा धर्म। अरू जातिको हेर्ने भने धर्म, संस्कृति
परम्परासँग जोडिएको हुँदो रहेछ। त्यो संस्कृति भनेको एउटा के रहेछ भन्दाखेरि मानव अथवा हाम्रो कुनै पनि जातिले अवलम्बन गरेको उसको चेतनालाई भेटेको हरेक चिजलाई चाहिँ उसले कसरी एडप्ट गर्दै गयो र त्यसले विकास गर्ने क्रममा उसले चाहिँ संस्थागत गर्नको लागि कुनै पनि अब उसले चेतनाले भेटेको उसले चाहिँ नि कुनै पनि काम कारबाहीहरूलाई उसले व्यवस्थित गर्नको लागि परम्परा धर्म संस्कृति यो त हामी सबै जातिहरुमा फरक फरक त देख्छौं, तर पनि हाम्रो मगरहरुको चाहिँ नि धर्म संस्कृति परम्परा फरक फरक छ। किन त भन्दाखेरि अहिले हामीले हेर्छौं जातिहरु अन्य जातिहरुको तुलनामा हामी मगरहरु सारै सोझा इमानदार को रूपमा मानिन्छ। अन्य जातिहरु चाहे उनीहरु अशिक्षित हुन् तर आफ्नो धर्म संस्कृति प्रति आफ्नो परम्परा प्रति आफ्नो पूर्वजहरु आफ्ना पुर्खाहरुले आर्जन गरेका उसमा चाहिँ नि उनीहरु अडिग छन्। अघि हाम्रो बम कुमारी दिदीले भन्नुभयो कि हाम्रो चाहिँ नि परम्पराहरु हाम्रा धर्म अथवा संस्कृति हाम्रो धर्म त अब त्यस्तो अहिले के हो अब हामीलाई पनि थाहा छैन। अहिले हामी हेर्दै जहाँ गयौं भने त हामी त यति धर्मको उसमा चाहिँ छौं कि आज मगरहरु हामीलाई थाहा छ। त्यसैले अघि दिदीले भन्नुभयो हामी कसरी आफ्नो चाहिँ नि उसमा पहिचानमा हामी कति चाहिँ अडिग छौं, कति लड्न सक्छौं, त्यसलाई हामी अगाडि बढाउनमा कतिको एकताबद्ध छौं भन्ने कुराले अब हामी मगरहरुको त्यसले चाहिँ विशेष महत्व राख्छ होला। त्यसैले अब यो धेरै कुराहरु भन्नुभन्दा अहिले मैले यसो म धेरै यो बारेमा पनि सोच्छु। गुरुङको, शेर्पाको, राई लिम्बुको उनीहरुको छ जहाँ रहे पनि एकरूपता छ। उनीहरुले त्यसलाई चाहिँ नि आफ्नो एकरूपता लिएर देश विदेश जहाँ रहे पनि उनीहरुले आफ्नो गर्छन्। अब हामी अहिले बोल्ने क्रममा पनि थाहा भयो भूमिया कोही एउटा क्षेत्रमा मात्रै गरेको छ, अर्को ठाउँमा त्यसलाई चाहिँ नि त्यस्तो किसिमले अलि पर्वको रूपमा हर्ष बनाएको रूपमा त्यसलाई चाहिँ विशेष उल्लासको साथमा मनाएको त्यति देखिँदैन। तर फेरि एउटा ठाउँमा फेरि त्यो मगर जातिको फेरि त्यो पर्वको रूपमा जसलाई चाहिँ एउटा चाहिँ नि हामी भन्छौं यो चाहिँ प्रकृति पूजकको रूपमा कि जल जमिन जंगल अब सूर्य हावा यो हामीले हेर्छौं कतिपय उसमा पनि हाम्रा पुर्खाहरुले चाहिँ त्यस्तो पूजा गरेको देख्छौं। कुनै जातिमा अब सूर्यलाई पूजा गर्छ। सूर्य एउटा यस्तो शक्ति छ, त्यो शक्तिले नै आज विश्वलाई चाहिँ नि जुन चाहिँ एउटा चाहिँ ताप दिन्छ, त्यही तापले नै एउटा चाहिँ नि जमिनहरुलाई ऊर्जाशील बनाउँछ हैन, जीवन दिन्छ। जललाई पनि एउटा पूजा गर्छन्। त्यसैले यो विभिन्न जातिले त्यसलाई महत्व दिएर त्यो पूजा गरेको छ र विशेष गरेर हाम्रो मगर जातिले अब यो भूमिया भनेको भूमिसँग सम्बन्धित भएर सायद त्यसलाई चाहिँ नि एउटा भूमिया पूजा जसले कि मानिसलाई चाहिँ अब अन्न खाना दिन्छ, जहाँ चाहिँ हामी बस्छौं, जसले आश्रय दिन्छ। त्यसकारणले त्यसको एउटा चाहिँ महत्व ठानेर होला यो जमिनलाई चाहिँ एउटा अति नै महत्व ठानेर त्यसले चाहिँ नि पूजा गरेको होला। र त्यस्तै जमिन अहिले हामीले हेर्ने भने राष्ट्रियताको सवाल राष्ट्र भनेको के छ जमिनसँग जोडिएको हुँदाखेरि हाम्रा कतिपय अरु भनौं माटोको कसम खाएर योद्धाहरू लड्ने हैन, अब त्यस्ता मुक्ति संग्रामहरुमा माटोलाई चाहिँ टीका लगाएर तिलक लगाउने भन्ने एउटा त्यसको त्यति महत्व भएको पनि अब ठानिन्छ र यो चाहिँ महत्वपूर्ण छ भन्ने लाग्छ। त्यसैले यसको विभिन्न जातिले विभिन्न समयमा हरेक यो चाहिँ प्रकृतिहरुलाई अलग अलग किसिमले चाहिँ नि त्यसको महत्व त्यसको चाहिँ नि जीवनमा चाहिँ आवश्यकता त्यसले दिएको चाहिँ नि फाइदाहरू हेरेर त्यसलाई चाहिँ पूजा गर्ने, त्यसलाई पर्वको रूपमा मनाउने,
त्यसलाई चाडपर्वको रूपमा मनाउने। अब कसैले सूर्य उधौली उभौली, कहिले सूर्य उता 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 उकालोतिर लाग्यो, कहिले ओह्रालोतिर लाग्यो, त्यसले पार्ने असरहरू, त्यो असर पार्नेमा ऋतुहरू परिवर्तन हुने कुरो, कहिले जाडो हुने, कहिले गर्मी हुने, कहिले चाहिँ त्यो बेलामा चाहिँ कुनै चाहिँ अब अन्नहरू फल्ने जसले चाहिँ उल्लास ल्याउँछ, जसले चाहिँ एउटा फेरि चाहिँ रोग व्याधि ल्याउने, बाढी पहिरो ल्याउने, अनि त्यसले चाहिँ नि एउटा चाहिँ मानिसमा चाहिँ नि जल अब एउटा त्रासहरू ल्याउने होइन, एउटा मृत्यु हुने। त्यसले गर्दाखेरि त्यसलाई पूजा गरेर हुन्छ कि त्यसलाई रोक्न सकिन्छ कि भने त्यति बेलाको हाम्रा पूर्वजहरू अथवा हाम्रा यो मानव समाज विकासले चाहिँ ल्याएको एउटा चेतनामा सायद जस्तो पूजाहरू किन गरियो भन्ने कुराहरूमा अब केही चाहिँ हामी अपेक्षा राखेर आफूलाई चाहिँ नि त्यसबाट बचाउनको लागि पूजा गर्ने चलनहरू भएको हामीले पाउँछौँ भने यो भूमिया पूजा एउटा हाम्रा पुर्खाहरूले एउटा रमाइलोको साथसाथै र केही चाहिँ बाढी पहिरो यस्ता दुःख कष्टहरू नहुन् भनेर पूजा गरेको भन्ने यसको चाहिँ नि विशेष यसको चाहिँ बुझाइहरू रहेर यसलाई केही क्षेत्रका मगरहरूले यसलाई चाहिँ अगाडि बढाउँदै ल्याउने क्रममा मेरो विचारमा भूमिया पूजाको एउटा त्यसको झलकहरू हेर्दाखेरि यसको नाचको जुन तालहरू हेर्दाखेरि, यसको अर्थ त्यो विभिन्न तालको अर्थहरू हेर्दाखेरि यो अलि संस्कृति रूपमा चाहिँ अलि सम्पन्न अरूभन्दा र त्यसमा रङ्गी चङ्गी उनका कपडाहरू र नाच्ने उसमा चाहिँ बर्कोहरूको त्यसको तालहरू हेर्दाखेरि मान्छे अथवा अरूलाई पनि त्यसले आकर्षित गरेको चाहिँ मैले चाहिँ नि बुझेको छु र भूमिया पूजामा म पनि सरिक भएको छु। हुन त हामी यता बागलुङ यतातिर अब यति बेला अब यो कुन उचिर पक्ष मगरा चाहिँ नि त्यसमा चाहिँ हाम्रोमा त्यस्तो पुर्खाहरूले त्यति साह्रो त्यस्तो गरेको बुझिँदैन। भूमि पूजाहरू सिम पूजाहरू गरेको चाहिँ मैले त सुनेको छु, तर त्यस्तो खालको छैन। तर त्यो चाहिँ नि पूजा चाहिँ जो भूमिया पूजा छ त्यो अलि त्यसको विशिष्ट र अलि मौलिकता भएकै मैले ठानेको छु। त यो सबै उसलाई हेर्दाखेरि हामी मगरहरूका अब दिग्गज त्यस्ता विद्वानहरू हुनुहुन्छ, संस्कृतिविदहरू हुनुहुन्छ। अब यसलाई चाहिँ केही यसमा चाहिँ बृहत बहसहरूको आवश्यकता मैले ठानेको छु कि अब हाम्रो के हो। त्यसैले यो पहिचान नगरिकन हामी मगरहरूमा एकरूपता र एकता, हामीमा एउटा सद्भावहरू पनि एउटा बलियो एउटा अलि नगाँसिने हो कि त्यो गाँसिनको लागि हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रा भाषाहरू एकरूपताले त्यसले जति सङ्गठित र बलियो बनाउँछ, सङ्गठित र बलियो बनाउँछ, त्यो चाहिँ हामीमा अलि चाहिँ कमजोर, अलि चाहिँ हामी अलि चाहिँ अराजक जस्तो, अनि हामी कुनै उसमा चाहिँ त्यति हौसला प्रदान नगरे जस्तो मैले देख्छु। त्यसैले यसको निम्ति सबभन्दा पहिलो कुरो यो हाम्रो चाड के हो। अब हामी कहिले चाहिँ नि भूमियालाई भन्यौँ, तर फेरि त्यसैमा फेरि हामी माघी पर्व माघे सङ्क्रान्ति भन्छौँ। त्यसैले यो माघे सङ्क्रान्ति अब हाम्रो मगरहरूको चाहिँ नि विशेष चाड हो कि होइन भन्दाखेरि यो सबै अब यो त हाम्रो देशमा मात्रै होइन कि इन्डियामा शुद्ध पनि यो मकर सङ्क्रान्तिकै रूपमा उनीहरूले आफ्ना विभिन्न नाम लिएर उनीहरूले पनि त्यहाँ मनाइरहेका हुन्छन्, माघे सङ्क्रान्ति, माघी। त्यसैले अब यसलाई कसरी अब हामीले बुझ्ने। त्यसैले एकरूपता ल्याउनको लागि अलि हाम्रा विशेष गरेर नेपालको पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्म रहेका त्यस्ता मगर संस्कृतिहरू जुन छन् त्यसलाई चाहिँ नि
अलि अध्ययन रिसर्च गर्न जरुरी छ र त्यसमा अलि सिमिलर मिलेका त्यस्ता कुन छन् त्यसलाई चाहिँ अलि अगाडि बढाउन र अरूभन्दा भिन्न संस्कृति जसले हामीलाई अरू जातिहरूको भन्दा भिन्न चाडको रूपमा चाहिँ नि पहिचान गर्छ भने त्यसलाई गराउँदाखेरि ठिक हुन्छ होला भन्ने लाग्छ। त्यसैले यो हाम्रो अझै यो कसैले भन्छ प्रकृति पूजक भन्छ, त मलाई यसो हेर्दाखेरि हाम्रो कुनै धर्म पनि छैन, संस्कृतिमा पनि कुनै छैन कि हामी अझै पनि आदिवासीको साँच्चै एउटा कबिलाई जस्तो युगमा पो छौँ कि अझै हाम्रो संस्कृति अथवा हाम्रो जाति अझै एउटा विकासको चरणमा जुन हुनुपर्ने हो त्यो त्यति अब हामी पुगेका पो छैनौँ कि अथवा पुगेर अथवा हामीले जसरी भनेका छौँ हाम्रो चाहिँ धर्म संस्कृति अथवा हाम्रो परम्पराहरू भनेका यहाँका केही चाहिँ ठुला ठाला सामन्ती अथवा शासकहरूले हाम्रो जाति संस्कृतिहरू चाहिँ यो लोप गराएको यसको चाहिँ हाम्रो तहस नहस गराएको भन्ने त्यता पो हो कि के हो त यो। त्यसैले अब रिसर्चकै कुरो भयो। अहिले हामी यहाँ कुरा गर्दै गर्ने क्रममा अब यो चाहिँ यहाँका शासकहरूले हाम्रो निमिट्यान्न पारेको कुराहरू हैन भन्ने कुराहरू पनि आयो। हामी त्यही भन्छौँ। त यसमा के हो त, हामी कति जागरुक थियौँ, कति हाम्रो सम्पन्न थियो हाम्रो संस्कृतिबाट, हामी अब हाम्रो परम्परा हाम्रो संस्कृति धर्म संस्कृति हाम्रो कति थियो र हामी चाहिँ आज यो चाहिँ हाम्रो खोसिदियो त भन्ने कुराहरू पनि अब हामीले अलिक खोज्नु पर्छ होला। त्यसैले हामी अलिकति यो विषयमा अब त्यसैले यो सोचनीय विचारणीय जस्तो लाग्छ। हामी अर्कालाई दोष लगाउनु भन्दा हामी आफ्नो चाहिँ नि मौलिक र एउटा चाहिँ नि इतिहास खोजेर त्यसलाई सत्य तथ्य पत्ता लगाएर त्यसलाई स्थापना गर्नको लागि लाग्यौँ भने सायद अलि त्यसले चाहिँ नि एउटा भनौँ न अलि त्यसले ठोस एउटा चाहिँ एउटा पहिचान निर्णय र हामीले आगामी आउने हाम्रा पिढीहरूलाई पनि दिन सक्छौँ होला। त्यसैले हाम्रो इतिहासविदहरू पनि थुप्रैहरू छन् जसले जातिहरूको चाहिँ गरेकोमा डोर बहादुर बिष्टले जुन मगरहरूको अलि त्यसलाई चाहिँ गरेका छन्। अब कतिपय मगरहरूको इतिहास खोज्दाखेरि चाहिँ नि अब यो ब्रिटिस जो चाहिँ नि ब्रिटिसले चाहिँ नि मगरहरूलाई चाहिँ नि लाउरेहरूको रूपमा लगेकाहरूले तिनीहरूले पनि के लेखेका छन् कि मगरहरू जाति चाहिँ नि लाउरेहरू हुनको लागि किन उनीहरूले रोजे हैन। त्यो यहाँ हाम्रो जाति किन यो छ, अरू जाति भन्दा किन भिन्न छ, अत्यन्तै सरल पनि छ, सबैसँग मिल्ने, यो उदारवादी छ, यो सरल छ, जोसँग नि मिल्छ। आज हाम्रो यही जातिकोलाई हेऱ्यो भने पनि अरू जाति भन्दा साथी बनाउन अथवा त्यो जातिको गाउँमा बस्न अरू त्यति मन पराउँछन्, अन्य जातिहरू मित्र बनाउन उनीहरू रुचाउँछन् भनेपछि हामी किन यस्तो सरल भए त, के त हाम्रो यो वंशज हाम्रो यो चाहिँ यो जिन्समै के छ त भन्ने कुरा पनि सायद हामीले यो जीव विज्ञानमा खोज्नु पर्ने हुन सक्छ होला। त्यसैले यो अहिले यहाँ अब यो हाम्रो मैले यही सोच्ने गर्थेँ, हाम्रो के हो त धर्म, हाम्रो संस्कृति कुन हो। अरू जातिले यो भन्छ, लोसार भन्छ, एकरूपता लोसार भनेको छ, तर उनको लोसार भनेको नयाँ वर्षको रूपमा मान्छ। उनीहरूले त्यसलाई चाहिँ एउटा क्यालेन्डर उनले चाहिँ आफ्नो जनावरहरूको नामबाट चाहिँ उनीहरूले राखेछन्, तर हाम्रो त्यो पनि छैन। हामी के गर्छौँ त, कुनै एउटा शक्ति, यो प्रकृतिको शक्ति कुन छ सबभन्दा हामीलाई असर पारेको त्यसलाई पूजा गरेका हौँ कि भन्ने अब यस्तै अब लाग्छ। त्यसैले यसको ठोस के हो, यसको अलि रिसर्च गरेर यसमा अब हाम्रा विशेष गरेर यसमा चाहिँ नि लागिरहनु भएका हाम्रा दिग्गजहरू, अब हाम्रा युवाहरू, नेपाल मगर सङ्घ, त्यस्तै गरेर हाम्रो अब नेपाल सरकारले नि एउटा पहिचान गरेर गठन गरेका आदिवासी जनजाति चाहिँ एउटा आयोगहरू भयो
होइन, त्यस्तै उत्थान आदिवासी जनजातिको उत्थानको लागि गरेका चाहिँ नि त्यस्ता प्रतिष्ठानहरू भयो। त्यस्तै विभिन्न जातिहरू रहेर आफ्नो पार्टीहरूभित्र रहेका चाहिँ नि सङ्गठन, जातीय सङ्गठनहरू, यो अलि महत्त्वपूर्ण हुन्छ होला भन्ने लाग्छ। त्यसैले अरू जातिको भन्दा हाम्रो चाहिँ नि यो किन विलय भयो, किन नाश भयो? अब अहिले हामी त त्यस्तो एउटा एउटा त्यो विकसित जहाँ जाति पाति धर्म लोप हुँदै एउटा त्यस्तो गएको अवस्थामा त छैनौँ। जस्तो अन्य देशहरूमा चाहिँ अब विकासले चाहिँ सबै जाति धर्म संस्कृति सबै यो चाहिँ नि अब उ गरेर एउटा मानव नै जातिको रूपमा चाहिँ उ गरेर गर्छ भने आज हामी यो सबै अवस्थामा हेर्दाखेरि हाम्रो किन यो यस्तो भयो त भन्ने कुराहरू अलि मलाई पनि अलि खड्किरहेकै हो। त्यसैले हाम्रा विद्वानहरू, केही संस्कृतविदहरू, हाम्रो मिन श्री हुनुहुन्छ, उहाँले पनि यो हाम्रो संस्कृतिको बारेमा परम्पराहरूको बारेमा उहाँले अध्ययन रिसर्चहरू गर्नुभएको छ। त्यसैले यो मगर सङ्घले विशेष गरेर यसको पहिचान गर्नको लागि एउटा त्यस्ता गोष्ठीहरू अलि अन्य जाति र हाम्रो जातिहरूको भिन्न किसिमको अलि त्यसलाई अध्ययन गर्नुपर्ने हो कि भन्ने जस्तो लाग्छ। त्यसैले यस सन्दर्भमा विशेष गरेर अन्तमा म के भन्न चाहन्छु भने यस भूमिया पर्वले र यो जुन विशिष्ट खालको मलाई पनि लाग्छ, यसलाई हामी एउटा भेगको संस्कृति छ त त्यसलाई किन हामीले अन्य क्षेत्रमा रहेका मगरले पनि त्यसलाई एडप्ट किन नगर्ने त? हामी फेरि के संकीर्ण छौँ कि छैनौँ त? हामी अर्कालाई त भनिरहेका छौँ कि हाम्रो क्षेत्रमा त छैन, हाम्रो परम्परा छैन भनेका छौँ। तर यदि मगरको यो संस्कृतिले, यो पर्वले भिन्न खालको अरू चाडपर्व भन्दा भिन्न संस्कृतिको पहिचान मगरलाई दिन्छ भने हामीले किन एडप्ट नगर्ने त? त्यसैले यसको सन्दर्भमा अझै पनि यो बहसको विषय छ। हामी यसलाई सहर्ष स्वीकार्न सक्छौँ सक्दैनौँ? हामी मगरहरू फेरि पनि के सम्पूर्ण मगरहरू यस ठाउँमा आउन सक्छौँ सक्दैनौँ? या हामी 18 मगरात र 12 मगरातको विभेदले चाहिँ छुट्याएको त्यही हामी त्यसैमा हामी ठुला बडा भन्ने ठान्छौँ कि? त्यसैले यो पनि अहिलेको मलाई अलि खड्केको जस्तो लाग्छ। अब यो त भयो मेरो बुझाइको कुरा। मैले अहिलेसम्म बुझ्दाखेरि मैले हुन त धेरै यो धर्म संस्कृति यो अब परम्पराहरू आफ्नो जाति अब त्यस्तोमा अब त्यस्तो ध्यान नगरेर बृहत सम्पूर्ण अब नेपालको सन्दर्भमा गरिब र भनौँ एउटा चाहिँ शोषित र पीडित भन्ने जातिको रूपमा वर्गको रूपमा लिएर अगाडि बढेको हुनाले यसमा धेरै त्यति चाहिँ मलाई ज्ञान छैन। त्यसैले यसलाई चाहिँ अबको दिनमा चाहिँ यसलाई अब कुन रूपमा अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई। त्यसैले यसमा विद्वत वर्ग हाम्रा चाहिँ मगरहरूमा जुन चाहिँ यसलाई अगाडि बढाउन पर्छ, यसको खोजी नीति गर्नुपर्छ, इतिहास खोज्नुपर्छ, इतिहासको पहिचान गराउनुपर्छ र त्यसले नै हाम्रो मगरको पहिचानलाई चाहिँ स्थापित गर्न सक्छ एउटा भन्ने चाहिँ लाग्छ भने त्यसमा अब यो काम सुरुवातहरू गर्नुपर्छ भन्ने लाग्छ। र अन्तमा यस भूमिया पर्वमा जुन एउटा आतिथ्यता गर्नको लागि यहाँहरूले चाहिँ नि मलाई एउटा अवसर दिनुभयो र एउटा अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले मलाई यहाँ बोलाउनु भयो। यस मन्त्रालय एउटा जातीय एउटा संस्कृतिको भन्दा पनि एउटा सूचना सञ्चार अहिले विश्व
र देशको अहिले आवश्यकतालाई कसरी चाहिँ नि देशमा चाहिँ नि यो प्रविधिहरूको विकास गर्न सकिन्छ र यसले गर्ने कामहरू सूचना सञ्चार र यसलाई चाहिँ विश्वसँग यसलाई चाहिँ जोड्ने र एउटा समृद्ध एउटा नेपालमा हामीले कसरी लान सक्छौँ भन्ने एउटा मन्त्रालय भएको हुनाले विशेष गरेर आज हाम्रो यहाँ केही हाम्रा मित्रहरूले जुन राख्नु भएको छ सरकारको तर्फबाट त्यसमा चाहिँ त मेरो तर्फबाट म एउटा मगर जाति र त्यसमा पनि एउटा यससँग जोडिएको मेरो भावनात्मक र मेरो जाति मेरो धर्म अथवा मेरो संस्कृति मेरो परम्परा मेरो पुर्खा जोडिएको हुनाले यसमा मेरो त एउटा अनुन्यासित मेरो सम्बन्ध रहनेछ र आगामी दिनमा मेरो मन्त्रालयले गर्नुपर्ने कुनै त्यस्ता सहयोगहरू छन् भनेदेखि म मेरो तर्फबाट पूर्ण सहयोग गर्न तयार रहनेछु र अन्तमा फेरि पनि सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा अग्रज मेरा सम्पूर्ण साथीभाइ मेरा मित्रहरूमा म यस भूमिया पर्वको विशेष यस पर्वमा सबैलाई हार्दिक सुस्वास्थ्य समृद्ध दीर्घायुको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित 2078 सालको भूमि पर्व जुम कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका नेपाल सरकारका माननीय मन्त्री नयनकला थापा मगरज्यू, कार्यक्रमका प्रमुख वक्ता तथा विशेष अतिथि नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार बमकुमारी बुढा मगरज्यू, कार्यक्रमका विशेष अतिथि आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष तथा विशेष अतिथि भुकुल घरती मगरज्यू, नेपाल मगर सङ्घका संस्थापक महासचिव तथा वर्तमान सल्लाहकार सुरेश आले मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार तथा प्रोफेसर डाक्टर केशरजङ बराल मगरज्यू, नेपालका करोडौं आदिवासी जनजातिहरूको साझा सामाजिक सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्ष तथा विशेष अतिथि जगतबहादुर बरामज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, मगर सङ्घ बेलायतका अध्यक्षज्यू, मगर सङ्घ अमेरिकाका अध्यक्षज्यू, बेल्जियमका अध्यक्षज्यू, कतारका सल्लाहकारज्यू, कुवेतका अध्यक्षज्यू, भारतका महासचिवज्यू, भुटानका सचिवज्यू, त्यसै गरी नेपाल मगर सङ्घको प्रदेश भातृ सङ्गठन जिल्ला कमिटी स्थानीय कमिटी आबद्ध संस्थाका प्रमुखज्यूहरू, पदाधिकारी साथीहरू, सदस्य साथीहरू र यो सञ्जालबाट अथवा सञ्जाल मार्फत संसारभरि नजर गरिराख्नुभएका मगर सहितका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौं मगरहरूको तर्फबाट यहाँहरू सबैलाई जेडो भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु, छिमेपाउ भन्न चाहन्छु, मगरा र अभिवादन टक्राउन चाहन्छु। मगर जाति हिजोको तहमा छैन। आज आफ्नो भाषा, संस्कृति, संस्कार, आफ्नो चाहिँ धर्म, आफ्नो इतिहास, आफ्नो अधिकार चाहिँ प्राप्ति र विकासका लागि हिजोभन्दा धेरै फड्को मारिसकेको अवस्था हो। त्यसकारणले मगर जातिलाई फेरि अध्ययन गर्नको लागि अन्य जातिको भन्दा अलि फरक ढङ्गले फरक धरातलमा उभिएर गर्नुपर्ने हुन्छ। मगर जाति एउटै जाति हो, तर मगरमा भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, कतिपय चाहिँ सामाजिक मूल्य मान्यताको विविधता छ, तर विविधतामा एकता नै मगर जातिको चाहिँ एउटा
पृथक चाहिँ अस्तित्व हो भन्ने हाम्रो चाहिँ विश्लेषण हो। त्यसो भएको कारणले कहिलेकाहीँ हाम्रो यो विविधतालाई ठिक ढङ्गले मगर नेताहरूले, मगर अगुवाहरूले, मगर विद्वानहरूले या अन्य गैर मगर विद्वान र राज्य व्यवस्थाले व्याख्या गर्दाखेरि मगरहरूमा कहिले तरङ्ग पैदा हुने गरेको छ। त्यसो भएको कारणले हाम्रो अनुरोध के रह्यो भने मगरलाई अध्ययन गर्नको लागि अलिक वृहद अध्ययन चाहिन्छ। वृहद अध्ययन गर्नका लागि जीवनका केही समयहरू खर्चिन जरुरी छ। कसैले लेखेको भरमा, कसैले भनेको भरमा, कसैको रेफरेन्सको आधारमा चाहिँ मगरलाई चाहिँ पढ्न त्यो सम्भव छैन। त्यसो भएको कारणले यो खालको धरातललाई ठिक ढङ्गले चाहिँ हामीले नबुझ्दाखेरि इतिहासको कालखण्डमा खास बेलामा कतिपय मगर नेताहरू हामी विवादित पनि भएका छौँ। मगरहरूका जुन वर्षनहरू पनि एकाङ्की भएको छ, त्यो एकाङ्कीको कारणले गर्दाखेरि मगरहरूको एकतामा समेत क्वेसन चाहिँ पैदा भएको स्थिति हो। त्यस कारणले नेपाल देश जसरी विविधतामा तपाईँको विकास भएको छ, निर्माण भएको छ, त्यो जस्तै मगर जाति र मगर समाज पनि विविधताको आधारमा चाहिँ निर्माण भएको एउटा पृथक जाति हो। र त आज हाम्रो तीनवटा भाषा छ, मगर खाम्पाङ, मगर दुट, मगर काइके। तर त्यो तीनटा भाषा एउटा चाहिँ हामीले एउटा गौरवको रूपमा, हाम्रो ठुलो सम्पत्तिको रूपमा चाहिँ हामीले बुझेका छौँ। त्यसैले अहिले हाम्रो संस्कृतिहरू हिजो राज्यको आक्रमणपछि कतिपय भूगोलमा हाम्रो भाषाहरू बचेको छ, कतिपय भूगोलमा हाम्रो परम्पराहरू बचेको छ, कतिपय भूगोलमा हाम्रो संस्कृतिहरू बुझेको। मगराटको त्यो जुन चाहिँ मुख्य केन्द्र छ रिडी भन्ने भूगोल, त्यहाँबाट तपाईँ पश्चिम जानुहोस् मगर भाषा भेटिँदैन, त्यहाँ खसकरण भइसकेको छ। जेन मगरको छ, जिब्रोले चाहिँ खस भाषा बोल्छ। यो हाम्रो दोष होइन, राज्यको दोष हो भन्ने कुरो यहाँ प्रश्न हुनुपर्ने हुन्छ। जो मगराटको केन्द्रबिन्दुदेखि पूर्व जानुहोस्, जेन मगरको छ, संस्कृति पुरा हिन्दू संस्कृतिमा परिणत भएको छ। र त आज मगरहरू मगर भएर पनि आफ्नो भाषा नचिन्ने भएका छौँ, संस्कृति नचिन्ने भएका छौँ, हाम्रो इतिहास नचिन्ने भएका छौँ, हाम्रो समाजलाई नचिन्ने भएका छौँ। यो कसको कारणले भन्दाखेरि मुख्यतः राज्यको विभेदकारी नीतिको कारणले हो। र विभेदकारी नीतिलाई आजको दिनसम्म हामीले फेरि पन्छाउन नसक्नु भनेको हाम्रो कमजोरी हो। त्यसो भएको कारणले डाक्टर बराल लगायत डाक्टर शिरीष लगायतका चाहिँ विद्वानहरूले आफ्नो अध्ययनमा समेत भन्नुभएको छ र कतिपय विदेशी चाहिँ विद्वानहरूले समेत चाहिँ आफ्नो मतहरू दर्ज गर्नुभएको छ। यदि मगरहरूले आफ्नो मौलिक संस्कृति त्यसलाई खोजी गरेर फेरि एकपटक चाहिँ त्यो मारिएका संस्कृतिलाई चाहिँ रिभाइभ गर्ने हो भने धौलागिरी, रापती जो पुरानो चाहिँ अञ्चलको संरचना छ, त्यहाँ चाहिँ हामी पुग्न जरुरी छ भन्ने कुरो छ। त्यहाँ मौलिक संस्कृति र संस्कारहरू जीवित छ। र यदि हाम्रा भाषाहरूलाई चाहिँ खोजी गर्न छौँ भने चाहिँ हामीले पूर्वी नेपालमा छिर्न जरुरी छ भन्ने चाहिँ त्यो विद्वानहरूको पनि थमेइ छ। त्यसो भएको कारणले आज भूमिया जस्ता तमाम चाहिँ सयौं हजारौं मगर संस्कार संस्कृतिहरू जीवित छन्। त्यस कारणले जुन भूगोलमा यो संस्कृति जीवित छ त्यहाँका मगरले मात्रै मान्ने हो भन्ने बुझाइतिर गयौं भने मगर फेरि थप डुब्ने खतरा छ। फेरि बरु के रह्यो भने चाहिँ मगर आदिवासी मानव जाति भएको कारणले प्रकृतिसँग, चाहे जमिनसँग, चाहे माटोसँग होस् या जलसँग होस् या वायुसँग होस् या तपाईँको कुनै पनि जङ्गलसँग हो, हाम्रो सामिप्यता छ। त्यो सामिप्यता अथवा त्योसँग चाहिँ नजिक भएको जीवनशैली भएको चाहिँ एउटा संस्कृति मध्ये भूमि पर्व पनि हो। त्यस कारणले अघि नै हाम्रा मुख्य वक्ता लगायत चाहिँ हाम्रा वक्ताहरूले भन्नुभयो, भूमि चाड चाहिँ एउटा मौलिक र एकदमै चाहिँ महत्त्वपूर्ण मगरहरूको लागि चाहिँ साँच्चीकै आदिवासी मानव जाति हो भनेर चाहिँ दर्ज गराउने एउटा चाहिँ हाम्रो पहिचानको जग र मुख्य आधार भनेको भूमि पर्व पनि हो, जहाँ मगरका हराएका संस्कृतिहरू, इतिहासहरू चाहिँ 22 स्टेप हामी बेर्छौँ। 22 ताल र 22 सालमा हाम्रा चाहिँ इतिहासहरू छन्, हाम्रा सभ्यताहरू बोल्छ, त्यहाँ हाम्रा चाहिँ तपाईँको जीवनशैलीहरू बोल्छ, जसलाई राज्यले मेटाइदिइसकेको छ। त्यस कारणले मगरका जो चाहिँ मेटाएका इतिहासलाई हामीले चाहिँ एक चरण
रिराइट गर्ने हो भने भूमि पर्वत जस्ता संस्कृति र संस्कारहरूलाई जीवित राख्न जरुरी छ। त्यो तमाम छन्। त्यसो भएको कारणले हामीले राज्यको तहमा चाहिँ साझा एउटा राष्ट्रिय चाडको रूपमा चाहिँ माघे संक्रान्ति चाड नै हो। त्यसमा दुई मत छैन, त्यो कन्फ्युज नहुनु होला। तर त्यो जस्तै तमाम चाहिँ संस्कृतिहरू छन् जो राष्ट्रिय स्तरमा नै हामीले चाहिँ सम्मान गर्ने मान्नुपर्ने संस्कृतिहरू मध्ये भूमि पर्व पनि एक हो भन्ने हो। त्यसो भएको कारणले मगरका संस्कृति संस्कारहरू के हुन्, परम्परा के हुन्, भाषा के हुन् भन्ने कुरो चाहिँ कन्फ्युजन छैन। त्यो बारेमा क्लियर हुनु होला। हाम्रा डकुमेन्टहरूले बोल्छ, हाम्रा सांगठनिक अभियानहरूले बोल्छ, हाम्रा सोसाइटीका जुन मगर सोसाइटी अथवा मगर कम्युनिटीका चाहिँ जीवनशैलीहरूले त्यो विकास गरेको छ र बोल्छ पनि। र त्यो सँगै अहिले धर्मको विषयमा कतिपय कुराहरू उठ्छन्। धर्म त भर्खरै जन्माएको हो नि त। त्योभन्दा हजारौं र करोडौं लाखौं वर्ष पहिले हाम्रा सभ्यता थिए, हाम्रा त इतिहास थिए। त्यसकारणले पछि जन्माइएका बनावटी त्यो धार्मिक सभ्यतामा चाहिँ मगरहरू अल्मलिनु हुँदैन भन्ने हो। यदि चाहिँ त्यसमा चाहिँ हामीले खोजी गर्ने हो भने हाम्रो रुटमा चाहिँ पुग्ने हो। त्यो भनेको प्रकृति चाहिँ तपाईको सँग सामिप्यता राख्ने हाम्रो सभ्यतामा चाहिँ हामीले पुग्न जरुरी छ। त्यसैले अहिले हाम्रो कतिपय पछिल्लो चरणमा हाम्रा विद्वानहरूको सवालमा होस्, अभियन्ताहरूको सवालमा होस्, राजनेताहरूको सवालमा होस्, सजिलोका लागि कसैले नक्कली हाम्रा इतिहासहरू लेखिदिएका छन्। नक्कली हाम्रा चाहिँ तपाईको हेर्नुहोस् सवालहरू चाहे धर्मसँग सरोकार राख्ने होस्, चाहे संस्कृतिसँग सवाल राख्ने होस् या परम्परासँग, त्यसको रेफरेन्स लिएर म विद्वान हो भन्ने खालको जुन चाहिँ छाती पिट्ने चलन छ, जो सापत्ति लिएर विद्वान बन्ने चलन छ, त्यसको खिलाफमा हाम्रो भर्सन हो। त्यसकारणले आजको तहमा हाम्रो कोसिस के रह्यो भने अब मगर चाहिँ रुटतिर फर्किनुपर्छ। रुटबाट हाम्रो सवाल चाहिँ थालनी गर्दैछौँ। त्यसको लागि तमाम विद्वानहरूले श्रम खर्ची राख्नु भएको छ, तमाम चाहिँ हाम्रो अभियन्ताहरूले चाहिँ जीवन खर्ची राख्नु भएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र एक दिन एउटा समयमा छोटो समयमा हामी एकदम टुङ्गोमा पुग्ने छौँ र अहिले हामी त्यतातिर ओरिएन्टेड छौँ, हामी कन्फ्युजनमा छैनौँ। अर्को कुरा हाम्रो समस्या दुईटा समस्या छ। म धेरै पटक भनेछु, राजनीतिक रूपमा चाहिँ सत्तामा पुग्ने सरकारमा पुग्ने मगरहरूको या अन्य आदिवासीहरूको या नेपालका सबै चाहिँ राजनेताहरूको हकमा चाहिँ आफ्नो जाति समाज र देशलाई राम्ररी पढ्नु भएको छैन। पहिले देश चलाउने मान्छेले, सरकार चलाउने मान्छेले, सोसाइटीलाई दोहोऱ्याउने मान्छेले पहिले आफ्नो जाति समाज र देशलाई पढ्न जरुरी छ। होइन भने छातीमा रोग भएको डाक्टरले यदि ठिक ढङ्गले पढेको छैन भने टाउको अपरेसन गर्नेतिर लाग्छ। हेर्नुहोस्, त्यसपछि त्यो समस्या समाधान हुँदैन। अहिले नेपालमा भएको यही हो। त्यही भएको कारणले नेपालका मगर लगायतका उत्पीडित आदिवासी लगायतका अन्य जाति समुदायले आफ्नो चाहिँ भाषिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, राजनीतिक अधिकारको कुरा उठाउँदाखेरि राज्यले अन्यथा मान्नुको कारण नै के रह्यो भने हाम्रो जाति समाजको, हाम्रो जाति समुदायको, नेपाली जुन चाहिँ तपाईँको समाजको ठिक ढङ्गले अझ अध्ययन पुगेको छैन भन्ने हाम्रो ठहर हो। त्यसकारण हाम्रो बिचमा चाहिँ कन्फ्लिक्ट भइरहेको छ। दोस्रो हाम्रा कमजोरी छ, सामाजिक हिसाबले आफ्नो समाजको विकाससँगै त्यसको सभ्यताको रक्षासँगै हामीले फेरि सामाजिक अभियानमा लाग्नेहरूले राजनीति र चाहिँ राज्य सत्तालाई राम्ररी पढेका छैनौँ। त्यस कारणले पनि के रह्यो भने चाहिँ राज्य सत्ता र राजनीतिक चाहिँ अधिकारलाई जहिले पनि हामी भन्दा टाढा राख्न चाहन्छौँ, जसको कारणले नीतिगत हिसाबले र संवैधानिक हिसाबले हाम्रा अधिकारहरू सम्बोधन गर्न हामी धेरै चाहिँ पर पुग्छौँ। यो दुईटा चाहिँ समस्याको कारणले गर्दाखेरि पनि हाम्रो साझा समस्या हल गर्न अलि असहज भएको स्थिति हो। त्यस कारणले अहिले नेपाल मगर सङ्घको चाहिँ हाम्रो साझा अभियान र साझा कोसिस के रह्यो भने चाहिँ कम्तीमा राजनीति गर्नेहरूले समाजलाई पढ्न जरुरी छ, देशलाई पढ्न जरुरी छ। त्यो अनुसारको चाहिँ देशको लागि डिजाइन बनाएर अगाडि बढ्न जरुरी छ। समाजलाई अगाडि दोहोऱ्याउने सामाजिक अभियन्ताहरूले राज्य सत्तालाई पढ्न जरुरी छ। राजनीतिक चाहिँ तपाईँको विचार अथवा चाहिँ त्यो राजनीतिक चाहिँ विज्ञानलाई पढ्न जरुरी छ। अनि मात्रै चाहिँ के रह्यो भने चाहिँ त्यो समस्याको हल हुने जान्छ, होइन भने समस्याको थुप्रो र महल मात्र बन्नै जान्छ भन्ने कुरो हो। त्यसैले यो विषयहरूमा मध्यनजर गर्दै अहिले कोरोना महामारीको कारणले गर्दाखेरि संसारभरि हामी भूमि पर्व
आज असार 1 गतेका दिन संसारभरिका लाखौं मगरहरूले आफ्नो भूमि नाश, आफ्नो संस्कृति, आफ्नो वेशभूषामा चाहिँ आफ्नो घर बाहिर निस्केर आफ्नो आँगनमा मैदानमा चाहिँ जमिन थर्काउने दिन हो। तर त्यो मौका अहिले हामीले पाएनौँ। त्यस कारणले सायद हामी फेरि अर्को वर्ष अरू वर्षमा चाहिँ हामी पाउनेछौँ, त्यसरी रमाउनेछौँ। हाम्रो संस्कृतिलाई हामी भित्र मात्र राख्ने होइन, सिङ्गो समाजलाई चाहिँ हामी एक्सपोज गर्नेछौँ, सिङ्गो राज्यलाई चाहिँ हामी एक्सपोज गर्नेछौँ कि हामी आफ्नो मौलिक संस्कृतिसहित जिउन चाहन्छौँ, हामी हाम्रो भाषासहित जिउन चाहन्छौँ, हाम्रो सभ्यतासहित, हाम्रो इतिहाससहित, हाम्रो पहिचानसहित जिउन चाहन्छौँ भनेर चाहिँ हामीले सन्देश प्रभाव फेरि गर्नेछौँ। त्यस कारणले हामी किन चाहिँ मगराट पहिचान भन्दैछौँ भन्दाखेरि मगराट पहिचान कतिपय अवस्थामा राजनीतिक शक्ति र नेताहरूले राज्यले चाहिँ गलत व्याख्या गरिरहेका छन्। मगराट पहिचान नै हाम्रो व्याख्या हो। भूमि पर्व मगराट पहिचान भित्र पर्छ, माघे संक्रान्ति यही भित्र पर्छ, हाम्रा चाहिँ सरङ्गीहरू यही भित्र पर्छ, हाम्रा कौराहरू यही भित्र पर्छ, हाम्रा बाजे बजे पूजाहरू यही भित्र पर्छ, भैयार पूजाहरू यही भित्र पर्छ, हाम्रा माटो, ऐतिहासिक माटो यही भित्र पर्छ, हाम्रो भाषाहरू यही भित्र पर्छ, हाम्रो जातिको विरासत अथवा चाहिँ पहिलो हाम्रो जातिले चाहिँ राज्य सत्ताको विकास गरेको इतिहास यही भित्र पर्छ। त्यस कारणले यो मगराट पहिचान चाहिँ जातीय राज्य होइन कि यो चाहिँ ऐतिहासिक सभ्यता र इतिहास हो भनेर हामी भनेका छौँ। र यो देश हाम्रो पनि हो, सबैको पनि हो, यो राज्य हाम्रो पनि हो, सबैको हो, यो माटो हाम्रो पनि हो, सबैको हो। तर अधिकार सबैको हुने कि नहुने भन्ने प्रश्न हो, अस्तित्व सबैको चाहिँ रक्षा हुने कि नहुने प्रश्न हो। त्यस कारणले मगराट सहितको स्वायत्तताको माग हामीले यो कारणले गरेका छौँ कि यहाँ भूमि पर्व जस्ता, माघे सङ्क्रान्ति जस्ता चाहिँ मौलिक संस्कृतिहरू छन्, त्यसको रक्षाका लागि पनि, त्यसको सम्वर्धनका लागि पनि चाहिँ हरेक जाति समुदायलाई आफ्नो चाहिँ ऐतिहासिक पहिचान चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ भन्ने कुरो राख्दै आजको यो भूमि पर्व 4/2078 जुम मार्फत सञ्चालित यो शुभकामना आदान प्रदान कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय मगर सङ्घ, जय मगराट।